हुनैन नेपाली शुद्ध संस्कृत छाडी नाउँ भन्ना जे जति छन् पुरुष र नारी सबैमा लागेको हुन्छ संस्कृत अंश। संस्कृत नभएले हुन्छ विष भ्रंश। महेश शिवजी हुन उमा पार्वता नीलकण्ठ महादेव नाउँ छन् कसा। महेश्वर संस्कृत हो अर्थ ठुला देव। संस्कृत नभएले न टुप्पा न ठेका। नाउँ जति हाम्रा छन् अर्थ छन् कति। उमेश उमाका लोग्ने गौरा पार्वती। ठुलो राजा महाराजा नौकरको सेवक। इन्जम माईको संस्कृत हुन्छ टुप्पा ठेका। 100 मैका 90 जति संस्कृत सबै अर्थको अनर्थ हुन्छ संस्कृत नभई। अच्युत केशव हुन श्रीकृष्णका नाउँ आलय लागेका जति हुन सबै ठाउँ। विद्यालय मन्त्रालय हिमालय सबै आलय भनेको घर हो लेख्दा हान तबै। संस्कृत नभएको हुनिन् पुरा डन्नी। प्रभातको बिहान हो शीत को हो ठन्नी। उषा काल मिरमिरे हो मध्यान्न दोपहर। स्नान लगै संस्कृत शिव भोला हर हर। माधव प्रसाद देवकोटा संस्कृतका खाने नाउँ चलेको आजसम्म विद्वान नर ज्ञानी। बोलाउ हम संस्कृत 90% पानी माछा आगो भणी राख्याको इज्जत। संस्कृत सभ्यता हो भाषा को हो खाने। बिजुली बल्ली न बल्ली न भैयाले पानी। ईसा कति उदाहरण हाम्रा वेदमा। जान्याले तै वेद पढ्यो भयाको लेखमा। सरस्वती हेमलता सरिता सङ्गिनी। जैले पढ्यो संस्कृत हुन् भाषाका धनी। हेमलता सुनको बेलो नदी हो सरिता। गुरु हुन कालिदास संसार भरिका। काली भणे देवी हुन दास भण्या सेवक। यही भाषाकी चर्ती कला जान्न लाग्या अब। विद्या भणे देवी हुन प्रसाद तिनको फल। जर्मनी देशमा पढाइ हुन्छ आजकल। वेद र पुराणको भाषा संस्कृत रहेछ। संस्कृतको ठुलो विद्वान जर्मनको भएछ। तिन पढाउने हाम्रा देश संस्कृत शिक्षा। मूल भाषा हाम्री हो हाम्रा दैन इच्छा। संस्कृत नभएले वाक्यलय रनाइन। तब त हाम्रो देश उबोलय हुनैन। संस्कृत नभएको अर्थ हुन्छ खाली। मूल भाषा नभएले हुनेन नेपाली। सागरलय समुद्र हो सिन्धुमै हो हिन्दी। पुरानी भाषालाई पढ यही छ मेरी बिन्ती। पुरानी भाषालाई पढ यही छ मेरी बिन्ती। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीले नेपालकी जननी भाषा संस्कृत हो शीर्षकमी एक रचना पठाइरहेको थियो। भागेश्वर गाउँपालिका 4 एक थरा डडेलधुरा बठै तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीलाई। यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले तुम्लाई लगे धन्यवाद छ। 8:40 सम्म देउडा साहित्यकार मित्रका रचना सुन्ला सँगै बस्तिया। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे। मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालय किन्न आएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरियो नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पढ्यो किन नपढेर दियो। यो व्यापारिक बडाउलो थियो।
जमन सिंह थापाजीको एक रचना छ। महाकाली नगरपालिका 7 थालीगाड दार्चुला बठे लेखराइ छ। न्याय पाउँछु कि मैले शीर्षकमी तुइन काट्याको घटनामा आधारित भणबर सपना ठुल्ठुला बोकी मोइ बजार गएको एसबी तुइन काट्दा डाकुहाली रोएको घर है बजार गया सामान किन्लो भणी दुश्मनले तुइन काट्दा खोलामा मोइ पल्डी मेरा साथी सङ्गी नुले प्रत्यक्ष देख्या छ दोषीलाई कारबाही गरू क्याकीलाई रोक्या छ बाटो हेरी बसेका छन् मेरा इजा बाबा भारत त शत्रु हो कि मित्र अब बाता धरतीमा रिट्याको छ न्याय पाउलो भणी किब यो हो इजबाबालाई ईशा कुरा सुन्ने जन हेर सरकार आजी भारत तैका मुख कुर्चीमा भुलिग्यो सरकार जनता पढे दुःख आज मै खोलाइनो खित्यो भोल अर्को खालो एक एक गरी खाना खाना पुराइ नेपाल खालो इसो होलो नाइसो च्याथ्या कर्मले होइ पढी मैले मर्दु लेख्या रहेछ महाकाली झैडी भारत त मृत्यु हाम्रो ऐल शत्रु भयो दोषीलाई कारबाही गरी फाँसी दिनु पर्यो इजा बाबा रोइ बस्या छन् मेरो बाटो हेरी मैले न्याय नाइ पायो भने ईश्वय होलो फेरि आँखामा आउँसका धारा बगेका बगै छन् कब न्याय पालो भणी इजाबा रोया छन् कब न्याय पाल भणी इजाबा रोया छन् तुइन काट्याको घटनामा आधारित भणभर जमन सिंह थापाजीको रचना थियो। महाकाली नगरपालिका 7 थालीगाड दार्चुला बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद जमन सिंह थापाजीलाई ये विषय प्रसङ्गमा यो रचना बनाएबर कोसेली पठाइदिया हुनाले। केही दिन पहिले दार्चुलामा एक घटना घट्यो तमले सुनेको हो। एकजना नेपाली तुइन बठे महाकाली तद्दा रहेका बेलामी भारतका एसएसपी आया तुइन काट्यो र नेपाली बेपत्ता भया। तै विषयमा भारत भन्छ कि हामीले तसो हर्या थिएन हुन त भारत नेपालको सीमा मिच्याहुँ लगै कहाँ भन्छ कालापानी लिपुलेक लगै नेपालो हो कहाँ भन्छ तसै विचार तसेरी है ये विषयमा लगै बोल्ला रहे हुनु हो। अब हामरी सरकार लगै सरकारमी नभएका बेलामी नेतान भारतको विरोध दहन विस्तारवाद मुर्दाबाद भणभर नारा लगै लाउनहान जब उनै सरकारमी जनाहन आफ्नो सरकार आफ्नो सत्ता टिकाइ राख्दैकीलाई जी हजुर भणभरै खुट्टा मुसार राख्दाहन। यही प्रथाले आज हरेक ठाउँमा नेपालीले दुःख भोग्दु परिरहेछ पीडा भोग्दु परिरहेछ। लालपूर्जा नेपालको छ खेतीपाती नेपाली लाउनहान खेतोपातो भए पछाडि काट्टैकीलाई भारतका आउनहान कबै बाटाका विषयमा विवाद हुन्छ त एसएसपी नेपालीलाई कुट्टाहान कबै गोविन्द गौतम जसा मान्छेका गोली लगै ठोकबर मारिदिनहान। भारतपट्टि हर प्रकारकी ज्यादती हर प्रकारको अपहेलना हर बेला नेपालीलाई थिचोमिचो सही नसक्दो खालको जति दबालो भारत जति नेपालीलाई हेलारलो जति नेपाललाई चेप्द्या कामरलो उति नेपाली मजबुत हुनै जान्न उति नेपाली भारतका विरुद्धमी बोल्लै जान्न त भोला समस्या भारतलाई लगै होली। यही विषयमी भारतका विज्ञ मान्छेले भारतकी सरकारले भारतका जनता लगै समयमी बुझ्नु पर्ने बेला हो। जति चेप्यो उति जति हेप्यो उति मान्छे बलियो होइ बनाउँछ। यही कुरडीलाई भारतका जनताले भारतका जनता त कि दोष छ भारतकी सरकार भारतको सत्ता सम्हाल्ने मान्छेमै यो सोच लगै आउनु पर्छ। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पाल पिल्कोटीजीको एक रचना छ। बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्यालमाल बसाहन पिल्कोट निनाली डडेलधुराको जरमथलो आउन काजबार खर्च हुने तारा शीर्षकमा लेखराइ छ। वर्ष दिनमा घुमी फेरि काज 12 आउना सुदूर बासी जहाँ भैयालाई जन्म थलो धाउना कालो महिना साउन गयो ओल्क्या त्यार आयो पहाडका रङ्गिला डाँडा खुसी याली छाइयो कपडा कर्पडा भइग्यो नकिने नहुने महँगाई कति हो कति सर्क धरती छुने एक जोडी कपडा हाल्या 10,000 चाहिने आय स्रोत नहुनेको खोज्याले कहाँ पाइने घरमुली आपत्ति भइगई अब कसो अरू उदार क्याइ बनिया देलो फालहालु कि मरु पढौ सिका लत्ता देखि गेदा मेदा रुना एक साल उदार ल्याया तिर्नु हो 2 गुना
उदारो पुदारो अरि गौर पर्व टार उही पछा श्राद्ध चल्या अझ पढी मार पितरको पूजा भइग्यो जसो तसो अरि 15 दिनमा आइग्यो दसैँ कठै भए हुने त देउताका थान लाख बत्ती बाल्ला आज पूजा पुरा अरि खसी बोका ढाल्ला गरिब धुप नै पाउनु मन्दिर बाल्ला कि कहाँ ल्याउँछ खसी बोका घरैमा ढाल्ला कि वर्ष दिनका काज बार आउन फेरि फेरि ढेका सिकी गर्नु होइन एक दोसरा हेरे फाट्याएका मैटालो हाल रिठाइले पखाल घाँटी हेरी हाड निल्या पडलो पर्चाल गाईपाल्लो गोरस खानु सन्तुष्टि मनले गरिबलाई काम दिँदैन सेटका धनले खसी बोका काटिकन ठुलो भयाको छ आध्यात्मिक बाटो रोज ईश्वरलाई खोज आउनै रहने काज बार खर्च हुने तार हुने काछन् काज बार नहुनेलाई मार दसैँ पछा झट्टै आइग्यो यमदूत्या दिवाली घर घर उज्यालो हुन्छ दियो बत्ती बाली गाई पूजा भैरव पूजा लक्ष्मी पूजा अर जुवा तास कुलतमा कोही आगा जनसर दिदी बहिनी हुनेका त भाइको पूजा अद्दा दिदी बहिनी नहुनेका भाइ तिहार भद्दा टिका बहिनी बनाइ बर काम त चल्लोइ छ बाहिर दन्त हाँस्यापन हृदय जल्लोइ छ आउन त काजबार आयो खुसी याली ल्यायो काजबारका सँगसँगै विकृतिलाई छाइयो जुवा तास कौडा पासा नखेली नहुने जित्याले झरफर हुने हार भया रुन्ने जुवा त धर्म हो ठान्ना कौडा पासा हान्ना हारेको तिद्दा तिद्दाई एक दिन खुट्टा तान्ना पाण्ड बले जुवा खेल्यो दुनियाँ धेकाउना कि इसी गति हुन्छ भनी ग्रन्थ लेखाउना कि जुवा जित्ती घर बनाया कहिले कहिले धेक्या विकृति जाला कि भणी इन्हर रफ लेख्या ओम जिकी बलाई मरु कति मिठो डाको दुर्जनको जीवन भरि जन रिटवाको डेउडी यकी सोराई लाग्दी भेट्न भयापन रचना हो कठै लाडी नखर चिने धन केही दिन बिरियापन आउला तार तार सञ्चालक डेउडिया मित्र सबलाई नमस्कार बालापन जबानी पुरै बियर थमा गुम्यो बुढेस काल लाग्या पछा हुक्कामा मन झुम्यो साहित्यको स आउँदैन लेख्दा सिधा सिधा पछि आउने बाचा अरे ऐल भया बिदा पछि आउने बाचा अरे ऐल भया बिदा वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पाल पिलकोटीजीको रचना त्यो बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्यालमाला बसाहन पिलकोट निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीलाई। सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडीबटे कालुसिंह साउदजीले लेखी पठाएको एक रचना छ। वर्षा ऋतुमा हर्ष रे विस्मात शीर्षकमा लेखिरहेछ। कैके हर्ष कैके विस्मात बरी खाका बेला हरा भरा खेत गाडा रन बन मेला बरिका लाग्या खुसी हुना मैदानका जति खोला नदी किनारका मान्छे दुखी हुन्न अति सारा हुन्छ हरा भरा हरियैलो बन कसैको घर जग्गा जानो कसैको ज्यान पन्न बरिका कोइलीको स्वर यो हृदय छुन्छ सुनि देऊ बरिखा माछा हर्ष के हुन्छ सारै हुन्छ हरियाली खेत बन पाखा चढा बास्ता जङ्गलमै ओएसो रेलो भाका घसारी काटिछन् वन हरियो घाँस लगाई ढिनाला भैँसीको दुध बाकली छाँच लगाए हरियो घाँस बरिखा पाइनो गाई भैँस साछन् मोटा हरिया डार्नुन गालिमसित बास्मी छ्याका रोटा लहरा बेला लौका फर्सी तोरिया चिचिन्ना ठेक्यामा छाक पारो दैछ छाँच भरि बिन्ना आम भिणा नास्पाती दाडिम बरी खाका फल मूल फुट्टा पानीका बरिखा ठण्ड पानी जल
खडेरी नाइ हुनु बर्खा ओसिलो छ माटो ठिक्कैको मौसममा हुनु केही नाइ हुनु जाडो धान घोगा कोदाको खेती बरी खाका माछा वर्षा भई खेतपाती हुने किसानको आशा उल्के त्यार तीज पर्व बरी खाइका बेला लोक संस्कृति सुदूरको हुन्छ गोरा मेला खान पाउना जीवजन्तु सबै चढाचुडी मुसी जङ्गली जनावर लगाई अति हुन खुसी खेतमै खोलाको पानी उस्क लाग्छ वर्ष दिनदिनै वर्षाल भया किसान हुने हर्ष बाढी पहिरो डुबानका समाचार सुन्नु छु बरीका दुख कष्ट कसो अब म भन्नु छु सुख मात्रै नै हो बर्खा छनाइ छन् दुख पनि बाढी पीडित बनेका छन् कयौं जग्गा धनी केही खेत बाढीले लग्यो कति खेत पहिरा बर्खा पापी क्याइ लाग्दो है विम्पत्तिका गोइरा हिलो मैलो जुका भौतै बरी खाका बेला कत्तिको घर जग्गा पढ्यो पहिरानका फेला कत्तिको जिउज्यान गयो खोला नदी बाढी पहिरो जानो रोड सडक बन्द हुन गाडी कसैको घर लगै बग्यो कोही बग्यो खेत अचानक पहिरो आयो कोही उड्यो चेता मालतिर घर जग्गा डुबा नमाई पड्डा कति हुन जिमिन बिहीन कति मान्छे मर्दा बरीका गलेकी धरती डुमा डल्ला लोटा कति जना घाइते हुना कति मान्छे मर्दा बरीका चिप्लन्या बाटो को हिट्ट सक्द्या हो भुडा भाडा भौती हुनु को बाटो देख्द्या हो कत्तिका घरबार लैग्यो कत्तिका खेत लैग्यो कत्तिका जिउज्यान गया कत्तिका चेत लैग्यो पानी पढ्यो पहिरो आयो बन्ड बाध्यो नदी सौतै गाउँ डुबानमा पढ्यो भौतै भयो चेती मधेस मच्छर लाग्दा पहाडतिर किडा बर्खा माछा भौती हुनु मनुष्यलाई पीडा अल्का डाँडा कुइडो लाग्दो बादल अग्गास चुलाई झडा भिजेका लत्ता काम गर्दा सगस छुट्टी जाऊ बादलको घेरो बरिखा हट्टी जाऊ खेती लाउने किसानको उब्जनी बढी जाऊ बरिखा आउन बाढी पहिरो असजी जीवन हट्टी जाऊ कच्यार हिलो छटी आइजाऊ हिउन हट्टी जाऊ कच्यार हिलो छटी आइजाऊ हिउन कालुसिंह साउदजीको रचना थियो। सिगास गाउँपालिका छ लेकम शान्तिटोल बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई। वर्षा ऋतुमै हर्षरे विस्मात शीर्षकको यो कोसेलेकीलाई। बजार जाइबर को सामान कही दोकान पाइने हो, कसो मोल भाउ बलाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता, बढिया खालका बढेले बढिया तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेर्यो मन पढे किन्यो न पढेर दियो। धनसिंह पुजाराजीको एक रचना छ। तल्लो सुराड खलिगाड च्याउगडा बैतडीका मित्र दोधरा चाँदनी 4 कञ्चनपुर च्याल माल बसाहन जबाली पहाड गाडी आइजन्ना माल छाडी शीर्षकमा एक रचना लेखिरहेछ। रचना त लेखिरहेछ, गीत जम्मा 9 मात्र लेखिरहेछ। हम कम्तीमी 12 गीत लेखदिया भन्नाउ, कोही 4 कोही 5 कोही 7 कोही 8 कोही 9 मात्रै लेखराख्दान। कम्तीमी 12 गीत लेखेले एक जै विषयमा लेख्दा छ उही विषयको नाम सुनु सुनु जसो खालको रस आउँछ। तै कारणले हम 12 लेख्या भन्नाउ। जबाली पहाड गाडी सब म देश छाडी, रङ्गिलो पहाड हाम्रो होलो कठै लाडी। मेलौली शिवनाथतिर पर्यटक आउना, पहाडका सबचोतो प्याज बजार बेच पाउना। हावा पानी कति निको, एसी फेरि जसो हरियाली डाँडा काँडा गाडी भया कसो। स्वर्ग है सुन्दर पहाड, रमाइला वनपाखा, सुसाइरहने खोला नाला, कोयलीका भाका। ठाउँ ठाउँमै बस पार्क हुन्न, पहाड आली गाडी, लाली गुराउँस काफल डाली, सुन्त लाकी भाडी। पहाडको ठण्ड पानी खाया अमृत जसो, जात गोरा दुत्य दसैँ
रङ्ग कसो कसो गलगल बेहोर पाक्का पाक्का दाडिम दानी संसारैमा कहीँ नपाइने इसो हावा पानी बनजङ्गल उच्च डाँडा प्याउली फुल फुलेका देवदेवताको बास यहीँ छ कोयली बोलेका ग्वाल्लेक धुरा सिब्ना धुरा आमचौरा देधुरा पराण भन्दा प्यारो पहाड कि गद्दु छ कुरा पराण भन्दा प्यारो पहाड कि गद्दु छ कुरा धनसिंह पुजाराजीको रचना थियो। खलीगाड च्याउगडा बैताडीका मित्र अच्याल दोधरा चाँदनी 4 कञ्चनपुर बसाहन बहुत बहुत धन्यवाद। धनसिंह पुजाराजीलाई निको विषयवस्तु छानिरहेको थिया गीत लगाई निका निकाय लेखिरहेको थिया थोक्कै हतार अर्या रे 9 गीत लेखबर झट्ट पठाइदिया कम्तीमी 12 गीत लेख्दै कोसिस अर्या एक निको विषयवस्तु छानेले 12, 14, 15, 20 गीत पुर्याउनकी लागि केही समय लगै लाग्दैन। खुबै निको विषयवस्तु छानिरहेको थिया यमी और बर्ती गीत लगै लेख्न सकिने थियो। आउन दिनमी मजाले लेख्या बरु 2 दिन पछा पठाया तर पुरा गीत पठाइदिया विशेष अनुरोध बिन्ती छ। साउनमा शिव पूजाको महत्त्व र पूजाको विधि शीर्षक राखपर साहित्याचार्य शरदराज भट्टजीको एक रचना छ। सदानन्द धाम राजपुरा पन्जाब भारत बठे लेखिरहेछ कि लेख्या रहेछ। साउनकी शिवरात्रि आज भोल्या ठुलो काज भोलेका भक्तको चल्लो संसारमा राजा निस्वार्थ भावकी सेवा भोलेका मनाउने शक्ति छ उनमा ठुलो अमर बनाउने पूजा भक्ति गद्दा किलै झिक सामान केही चाहिनो जल्दो धागो बेल गाउँ घरमै पाइनो काली गङ्गा सेती गङ्गा और तीर्थको जल श्रद्धाले भरिले भोल्या शिरमा हाल महादेव शिव शिव हर भोला भन्नु कति पुण्य मिल्छ भनु नाइ सक्देह गन्न अब्डर दानी भोले बाबा भक्तका दुख हर्ने सोच्याको त पुरै हुन्छ नसोच्यालै दिने पाप पुण्य के गरन्छै खाता त नाइ हेद्दा आइगयो शरणमा भने भक्तो झोली भद्दा यही छ साउनको महिमा भोल्यालाई रिझाउने व्रत पूजा पाठ गरी भक्तिलाई सिचाउने शिव पूजा गद्य बेला शिवगण पूजा पहिले जान्या कुरा सिकाइदिन्छु शिव भक्तौँलाई मैले ध्यान आवाहन गरी आसन दिनु हो पद्म अर्घ आचमनली शुद्ध जल दिनु हो मन्त्र जान्या निको भयो नजान्यालै हुन्छ ओम नमः शिवाय भणी सब चढाया हुन्छ दुध दही घिम सक्खर जल साथैमा दिनु चढाउन्ज्या पदार्थ सबै ध्यान शिवमा दिनु अभिषेक जलले दिनु समय आफ्नो हेरी शुद्ध जलले स्नान गराई रुमाल पोच्नु फेरि शुद्ध तेल लगाई बर शिवलाई वस्त्र दिनु यज्ञ पवित्र पहिराई बर मञ्चरण दिनु शिवलाई चन्दन प्यारो भस्म झिक्कै निको अक्षता फुल चढा अब दुबो हरियो तिखो बेलपत्र धतुरा भाङो जो चढाइदिनु धूप दीप धेकाइ बर हात धोइ लिनु प्रसाद चूर्ण बनाई शिवजीलाई दिनु शिव शक्ति आई भोग लगाइस्यो भननु अब पाछा मुख चुठाई फल पान दिनु सामर्थ्यले जति सक्यो दक्षिणालाई दिनु आरती नमस्कार गरी प्रदक्षिणा गद्दु नाइ आउनु केही मलाई भणी चरणैमा पड्डु इति अर्या होइजन्या हो शिवशक्ति पूजन सबैजना सुखी भया दुखी कोही हो जन श्रद्धाले गौरी शिवलाई कोटी कोटी ढोग अब सबै प्रसाद लिय लागि गए हो भोग अब सबै प्रसाद लिय लागि गए हो भोग सदानन्द धाम राजपुरा पन्जाब भारत बठे साहित्याचार्य शरदराज भट्टजीको रचना थियो। बहुत बहुत धन्यवाद शरदराज भट्टजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले। कलसा बोहराजीको एक रचना छ भीमदत्ता नगरपालिका 15 निम्बुखेडा कञ्चनपुर बठे लेखिरहेछ गोरबाक्रा चराउन जान्थ्या ढुङ्गाडीका बन उन्दिन सम्झेका बेला दिक्कै लाग्दी मन सल्याडे उजालो भयो चाँदी चल्कनाले इजुकी बिरानी भया डाँडी ढल्कनाले पोर विश्व वैशाख पढी
ऐल विश्व चैत घोटुक्क बाडुले लाया मेरी मान्य छै त खेतकी इचल्ली मुणी बिगाड्या बियारो बासुली बजुन्या दाजु सबैको पियारो झुमझुमे उज्यालो मैले पारीका चुकले कोही गाउँ नान रहडले मुई गाउँ नाउ दुखले अगाडि छन्चर 12 पछा पढ्यो आइ त घर मेरो बझाङ पढ्यो बैतडी हो माइ त घरमा घरबाला नाइ थी खर्क जाउँ भैँसी नाइ बजारका नारी केला खाउँ भन्या पैसा नाइ बजारको बाटो मेरो निम्बु खेडा घर सम्पत्ति केही नै थिएन क्याकी लाग्दिँदा र झासाले फुलटिपी लिए पारी बनाइ नाका कैखाइ भणी क्या हुने हो कुरा मनाइ नाका कालतर्या कर्णाली तर्या भेरीमा तद्या हुँ वर्ष त 78 भइग्या अब त मध्य हुँ बैतडी चाखुडा बास्या मराडी घोकामा सम्पत्ति दोस्राइले खायो मै राख्यो धोकामा काफल खाना भोटे मर्यो सिसाकी गोलीले दाइ मेरो पल्टनको सिपाही लाभण्य बोलीले घाँस काटना हात काटियो औँलीमा लोइ पडी ईसो त नाइ होलो भन्थ्यौँ कर्मैले होइ पडी ईसो त नाइ होलो भन्थ्यौँ कर्मैले होइ पडी कलसा बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 15 निम्बुखेडा कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कलसा बोहराजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बसबर सुनिदिया हुनाले तमलाई चिउनाइ कि बलाइ छ भला 8-5 मे आजि देउडा साहित्यकार मित्रले लेखी पठाएका बाँकी रचना जो आज सुनाइसकेन तन रचना सुनाउला अहिले छुट्टियौं। नमस्कार।